हामीले कतिपय अवस्थामा सामान्य लोन इएमआई निकाल्नको लागि विभिन्न वेबसाइटहरू विभिन्न एप्लिकेसनहरूको सहयोग लिँदै आइरहेका छौँ। आजकै एपिसोडमा हामीले आफ्नै डिभाइसमा एक्सेल सिटमा सिम्पल त्यो पनि अटोमेटिक इएमआई क्यालकुलेसन कसरी गर्न सकिन्छ त्यो देखाउनेछौँ। नमस्कार, म अमित बमजन, तपाईँ हेर्दै हुनुहुन्छ एपिटेक फोरम युट्युब च्यानल मार्फत एक्सेल ट्युटोरियलसँग सम्बन्धित अति नै उपयोगी ज्ञानमूलक भिडियो। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। यहाँनिर मैले एक्सेल सिटमा इएमआई क्यालकुलेसनको लागि चाहिने डाटा लिएको छु र यो डाटालाई हामी सुरुमा भर्छौँ। जस्तै लोन एमाउन्ट जसलाई हामी प्रेजेन्ट भ्यालु भन्छौँ, लोन एमाउन्ट यहाँनिर राख्छौँ। त्यसपछि इन्ट्रेस्ट रेट राख्छौँ यहाँनिर। इन्ट्रेस्ट रेटमा नम्बरको पछाडि पर्सेन्ट लगाउने हो भने नम्बर टाइप गर्नुभन्दा पहिला यहाँनिरबाट पर्सेन्टलाई चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर पर्सेन्ट टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि नेट पिरियड जसलाई हामी इयरली राख्छौँ, वार्षिक रूपमा राख्छौँ, जस्तै 5 इयर्स। अब हामी यहाँनिर सामान्य फर्मुला लगाउँछौँ जुन एकदमै सजिलो छ। इक्वल टु पिएमटी टाइप गर्छौँ, ब्राकेटलाई स्टार्ट गर्छौँ, त्यसपछि रेट भन्ने ठाउँमा हामी यो इन्ट्रेस्ट रेटलाई चुज गर्छौँ। यो इन्ट्रेस्ट रेट 12 महिनाको हो, हामीले यसलाई मासिक किस्ता निकाल्दाखेरि डिभाइड 12 गर्छौँ, जो गर्दाखेरि हाम्रो मासिक ब्याज क्यालकुलेसन हुनेछ। त्यसपछि घमा टाइप गर्छौँ र त्यसपछि एनपिइआर भनेको नेट पिरियड। अब नेट पिरियडलाई हामी यो जुन इयरवाला पिरियड छ यसलाई चुज गर्छौँ। हामीले वर्षमा मासिक रूपमा किस्ता तिर्दाखेरि 12 पटक किस्ता तिर्छौँ भने हामीले 5 वर्षमा कति पटक किस्ता तिर्छौँ भन्ने कुरा यहाँनिर हुन्छ, जसले गर्दा यसलाई हामी 5 वर्षलाई मल्टिप्लाई 12 गर्छौँ। त्यसपछि घमा टाइप गर्छौँ। अब यहाँनिर प्रेजेन्ट भ्यालु अर्थात् लोन एमाउन्ट यसलाई चुज गर्छौँ, ब्राकेट क्लोज गर्छौँ, त्यसपछि इन्टर गर्छौँ। त्यसपछि यहाँनिर हाम्रो मासिक इएमआई आइसकेको छ। यहाँनिर यो फर्मेट अर्कै फर्मेटमा आइरहेको छ, यसलाई हटाउनको लागि यहाँनिर यो कमा स्टाइललाई चुज गर्नुहोस्। त्यसपछि यो सामान्य अवस्थामा आइसकेको छ। अब यहाँनिर नेट पिरियडलाई चेन्ज गरेर हेर्छौँ। यो हेर्नुहोस् अटो चेन्ज भइसकेको छ। यो इन्ट्रेस्ट रेटलाई चेन्ज गरेर हेर्छौँ, अटो चेन्ज हुन्छ। यसै गरी हामीले यहाँनिर यो लोन एमाउन्टलाई पनि चेन्ज गरेर हेर्छौँ। यहाँनिर हेर्नुहोस् अटो सजिलोसँग चेन्ज हुनेछ। पक्कै पनि आजको यो एपिसोड यहाँको लागि एकदमै उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। कृपया तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।